मात्रै हुन सक्दछ। मैले यो ठाउँमा बसेर यो कुर्सीमा बसेर निर्णय गर्दा देखेको छु, 1.5 करोड खर्च गरेर पढेको चिकित्सकलाई स्वास्थ्य मन्त्रीले चाहेर पनि कुनै गाउँमा पठाउन सक्दैन। मुहान सफा भयो भने मात्रै तलको नदी भङ्गालोहरूलाई सफा गर्न सकिन्छ। त्यसैले डाक्टर गोविन्द केसीको आन्दोलन, चिकित्सा शिक्षालाई सुधार गर्ने आन्दोलन कुनै एउटा इन्स्टिट्युटसँग जोडिएको विषय मात्र होइन, नेपालको संविधानमा जे हामीले लेखेर लिएर आयौँ त्यो नागरिकले प्राप्त गर्ने कुराका निम्ति यो क्षेत्र सफा हुन, पवित्र हुन आवश्यक छ भनेर उनले उठाएका ती मुद्दा प्रत्येक नेपालीको मुद्दा हो। जो नेपाली नेपालभित्र सबै नागरिकले बराबर हैसियत प्राप्त गर्नुपर्छ भन्ने ठान्दछ, जो नेपाली नेपालका नेताहरू पालै पिलो बिरामी हुँदै गर्दा उपचार गर्न बाहिर जाने होइन, यहाँ सर्वसाधारणले जस्तै सबैले पाउनुपर्छ भन्ने ठान्दछ, त्यो सबैको मुद्दा र आन्दोलन हो। त्यसकारण म जोडिन आग्रह गर्छु, अन्त्यमा एकपटक फेरि म आग्रह गर्न चाहन्छु, डाक्टर गोविन्द केसीलाई तत्काल रिहा गरियोस्। डाक्टर गोविन्द केसीले उठाएका मागका बारेमा, उनले अदालतमाथि उठाएका प्रश्नका बारेमा भाग्ने होइन, यसका बारेमा गम्भीर ढङ्गले छलफल होस्, छानबिन होस्, दुधको दुध पानीको पानी होस्, न्यायपालिकाको स्वतन्त्रतामाथि, जो न्यायपालिकाको स्वाधीनतामाथि सबैको विश्वास रहन्छ, न्यायपालिकामाथिको विश्वास हाम्रो गणतन्त्रको, हाम्रो लोकतन्त्रको प्रमुख, हाम्रो आवश्यकता हो, शर्त हो। यसका निम्ति पनि हामी सबै जोडिने कुरा हाम्रा निम्ति, हाम्रो भविष्यका निम्ति आवश्यक छ। धन्यवाद, नमस्कार, जय नेपाल।